यो कुरा साँचो हो र यदि आत्महत्या गरिएको डोरीको गाँठो खोलेको छैन भने 60 देखि 80 लाख पैसा आउँछ त ढुक्क हो। ए सुन सुन सुन, नछुनी भएको आइमाई र हात हतियारबाट टाढै राख। भोलि भोलि अब चाहिँ अति नै भयो भाइ, 6 महिना भइसक्यो तिमीले भाडा नदिएको। अब 2 दिनभित्रमा भाडा दिएनौ भने तिम्रो सबै सामान फालेर ढोकामा ताजा लगाइदिन्छु। हेर भुल्ने गइहाल्ने हो र। ओए निरज, यता आइज त, एकछिन कल गर्छु है। सुन त, त हाम्रो घरमा आउनु नगर है। किन? त हाम्रो घरमा आइस कि के नराम्रो हुन्छ, अलिक छिन लाग्छ। मैले नै गर हो, तैँले नै गर्दा तैँले तेरो आम बाउ खाइस्, सम्पत्ति पनि सिद्ध्याइस्, त्यतिले मात्र पुगेन, अब हाम्रो घरमा आउँछस् अलिक छिन लाउनलाई। मैले तिमीहरूलाई आफन्त सम्झेर ऋण माग्न आएको थिएँ, बिकैन निकाल छ तिम्रो जस्तो लाफ त भन्नु के अरे बडी बोल्छस्। भाइ एक कप मिठो चिया बनाइदिनुहोस् त। भाइ तिम्रो उदाहरण 10,000 भन्दा माथि पुगिसक्यो, न कहिले काम गर्नु भएको देख्छु। दाइ काम नभएर हो, म पनि त्यसै बस्ने मान्छे कहाँ हो र, काम हुनसाथ सबैभन्दा पहिले तपाईँको पैसा तिर्छु। अब तिमी काम गर्न जाउला अनि पैसा कमाउला भनेर सधैँ उदाहरण त दिनु सक्दैन। बस बस, अन्तिम एक कप उदाहरण बनाइदिउँला नि त। भयो पर्दैन, कसो भने ए भाइ। भाइ ओहो के छ यार? ओहो निरज यार, सब ठिक छ यार? के हो यार, तेरो त गर्लफ्रेन्डले पनि छोडेर तँलाई छोड्न यो सब कुरा यार। तँलाई मैले अस्तिदेखि भने मलाई साह्रै समस्या छ भनेर, बरु 30,000 सापट तिराख्नु, म तँलाई चाँडै तिर्छु। 30,000? कहाँ त्यत्रो पैसा हुनु यार मसँग? यार 7-7 वर्ष विदेश बसेर आएको मान्छेसँग पैसा हुँदैन त, बरु दिनु मन छैन भन्नु। ए यार पैसा कुरा छोड्न, बरु सुन, आज तँलाई म खसीको मासु भात खानु लाउँछु, जाउँ भयो पर्दैन। अब खसीको मासु भात खुवाउन लान्छु भन्दा पर्दैन भन्छ निरज। मेरो जिन्दगी पनि के भयो, सोचेको केही पुरा हुँदैन, ऋण मात्रै ऋण थपिँदै गइरहेको छ। भूकम्प आयो, कोरोना आयो, बरु काले लगेको भए पनि आनन्द हुन्थ्यो। यसरी धरतीको बोझ भएर बाँच्नु उचित होइन।
काम गर्न खोज्दा चाहिँ परिस्थितिले पनि साथ दिइरहेछ। सायद कालले पनि बोलाउँदैछ मलाई। अब यो पैसाको पनि के काम। पैसा 1000 रुपियाँ दिनु भएन र? पैसा सकाउ भनेको उल्टै 980 आयो। अब यो पैसाको काम नै छैन, मैले किन लिएर होला। दाई दाई, मैले हजुरलाई नि खोजिरहेको थिएँ। को हो तिमी? या दाई, मजाक नगर्नु न। मजाक के हो यो? यी 50,000 चेक 30,000 चाहिँ अर्को महिना गरिदिन्छ है। अहिले हतार छ मलाई है। होइन, आज यो के भइरहेछ? त्यसको त लाइफ मनी है। हो नि, त्यो डोरी त गाठो नखुलेको भेट्यो भने त 50-60 लाखमा बिक्री हुन्छ अरे नि त। कतै त्यो डोरी यही त होइन? त्यो डोरी चोरी चाहिँ कस्तो होला त? खै, पुलिस आउँदाखेरि लास छ, डोरी छैन। त्यो डोरी यही हुनुपर्छ, नत्र यो डोरी बोकीदेखि सोच्दै नसोचेको कुराहरू किन भइरहेको छ? सायद भगवान्ले पनि मेरो जिन्दगीमाथि दया लागेर सहयोग गरेको हुनुपर्छ। सामान लगेपछि टाइममा फिर्ता ल्याउनु पर्दैन हो? यो नि जिन्दगी, तपाईँ एकसँग बदलाउनु हुन्छ। अब तिमीहरूले थाहा पाउँछ यो निरजले के गर्न सक्छ। तिमीहरू पत्याइरहेको छैन, मैले भर्खर त्यसलाई देखेको। कसम, अब धेरै दिन छैन, 2 दिनमा काम सकिहाल्छ। त्यसको हातमा भड्केको छ, तिमीहरू पत्याउ नपत्याउ।
पूजा राख्नु पर्ला हो यार हामीले यो काम सकेर एउटा पूजा चाहिँ गरिदिनु पर्छ ढिलो गरेको यसमा कुनै हात हतियार त लगाएको छैन नि छैन छैन ढुक्क भयो हुन्छ काम भएपछि पैसा आउँछ है अहिले लाग्छ आत्महत्या गरेको डोरी बेच्ने अनि मालामाल हुने सबै भ्रम हो तपाईँको सानो लालचले गर्दा तपाईँ ठुलो समस्यामा पर्न सक्नुहुन्छ यस्तो काम गर्नाले तपाईँ कानुन नजरमा अपराधी हुनुहुन्छ समाजमा तपाईँको छवि बिग्रन्छ तपाईँको सानो लालचले गर्दा आत्महत्या गर्ने मान्छेको आत्मा घट्न सक्छ